नमस्कार, स्वागत छ तपाईहरुलाई पूर्ण अर्को नयाँ भिडियोमा। आजको यस भिडियोमा नेपाल टेलिकम न्याब सेवा खरिदार साथै साथीहरु सबै प्रतिस्पर्धात्मक परीक्षा 2078-79 को लागि द्वितीय पत्रको अति सम्भावित प्रश्न उत्तर लिएर उपस्थित भएका छु। त्यसकारण साथीहरु कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई प्रेस अल गर्नु होला। साथै साथीहरु फेसबुक पेज अन्तर्गत हेर्दै हुनुहुन्छ भने कृपया पेजलाई लाइक कमेन्ट अवश्य गरिदिनु होला। ल साथी, आजको प्रश्न नम्बर 1 रहेको छ, खाद्य सम्प्रभुता भनेको के हो? लेख्नुहोस्। यसको उत्तरमा रहेको छ साथीहरु, खाद्य उत्पादन एवं वितरणका सबै कार्यमा कृषकको आफ्नो पूर्ण अधिकार तथा स्वतन्त्र हुने अवस्थालाई खाद्य सम्प्रभुता भनिन्छ। यो कृषि उत्पादन एवं वितरण प्रणालीमा किसानले उपभोग गर्ने एवं अभ्यास गर्ने अधिकार हो। खाद्य उत्पादन र वितरणका कार्यमा किसानलाई स्वतन्त्र राख्दा खाद्य सम्प्रभुताको प्रत्याभूत हुने गर्दछ। खाद्य सम्प्रभुतामा किसानले देहाय बमोजिमका अधिकार राख्दछ। यहाँ रहेको छ साथीहरु, खाद्य सम्बन्धी नीति निर्माणमा सहभागी हुने, खाद्य उत्पादन एवं वितरण प्रणालीसँग सम्बन्धित कुनै पनि व्यवसायको रोज्ने, कृषियोग्य भूमि, श्रम, बिउ बिजन, प्रविधि, औजारको छनौट गर्ने, कृषि व्यवसायको विश्वव्यापीकरण एवं व्यापारीकरणको प्रतिकूल प्रभावबाट मुक्त रहने। त्यसैगरी साथीहरु, यहाँ प्रश्न नम्बर 2 रहेको छ, प्रत्येक मन्त्रालयमा रहने लेखा परीक्षण तथा आन्तरिक नियन्त्रण समितिको गठन विधि बारे चर्चा गर्दै यस समितिले गर्ने कार्यहरू के हुन् उल्लेख गर्नुहोस्। यसको उत्तरमा रहेको छ, संघ प्रदेश र स्थानीय तहको आर्थिक कार्यविधि नियमित तथा व्यवस्थित गर्न तर्जुमा गरिएको आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 ले प्रत्येक मन्त्रालयमा आन्तरिक नियन्त्रण प्रणाली, आन्तरिक तथा अन्तिम लेखा परीक्षण, प्रतिवेदन कार्यान्वयनका लागि देहाय बमोजिमको लेखा परीक्षण तथा आन्तरिक नियन्त्रण समिति रहने व्यवस्था गरेको छ। यहाँ क नम्बरमा रहेको छ साथीहरु, सम्बन्धित मन्त्रालय वा निकायको लेखा उत्तरदायी अधिकृत एवं निजले तोकेको अधिकृत संयोजक। ख मा रहेको छ सम्बन्धित निकायको योजना महाशाखा प्रमुख सदस्य। त्यसैगरी यहाँ ग नम्बरमा रहेको छ सम्बन्धित निकायको प्रशासन महाशाखा प्रमुख सदस्य। घ नम्बरमा रहेको छ संयोजकले तोकेको सम्बन्धित निकायमा कार्यरत विषय क्षेत्रको ज्ञान तथा अनुभव भएको सम्बन्धित पदाधिकारी सदस्य। अंग नम्बरमा रहेको छ सम्बन्धित निकायको अनुगमन महाशाखा वा शाखा प्रमुख सदस्य। च नम्बरमा रहेको छ सम्बन्धित निकायको आर्थिक प्रशासन प्रमुख सदस्य सचिव। त्यसैगरी साथीहरु, यहाँ रहेको छ समितिले गर्ने कार्यहरू, आफ्नो कार्यालय वा माथाका कार्यालयबाट सम्पादन गर्ने कार्यहरू जस्ता पूर्व एवं मितव्ययी रूपमा सम्पादन गरी नतिजा उन्मुख गराउने, वित्तीय जोखिम न्यूनीकरण गर्ने, वित्तीय विवरणलाई व्यावसायिकीकरण बनाउने, लेखा परीक्षणबाट काम भएको बेरुजु फोर्चोट गर्ने गराउने, आन्तरिक नियन्त्रण प्रणालीले सुदृढीकरण एवं प्रभावकारी बनाउने। त्यसैगरी साथीहरु, यहाँ प्रश्न नम्बर 3 रहेको छ, नेपालमा मूल्य अभिवृद्धि कर नलाग्ने वस्तु तथा सेवाहरू के हुन् उल्लेख गर्नुहोस्। यसको उत्तरमा रहेको छ, नेपालमा मूल्य अभिवृद्धि कर ऐन 2052 को अनुच्छेद 1 मा मूल्य अभिवृद्धि कर छुट हुने वस्तु तथा सेवाहरूको व्यवस्था छ। यी वस्तु तथा सेवाहरूको खरिद बिक्रीमा मूल्य अभिवृद्धि कर लाग्दैन। मूल्य अभिवृद्धि कर नलाग्ने वस्तु तथा सेवाहरू निम्न छन्। यहाँ रहेको छ साथीहरु, आधारभूत कृषि उत्पादन जस्तै धान, मकै, गहुँ, कोदो आदि, आधारभूत आवश्यकता वस्तुहरू जस्तै नुन, मट्टीतेल, दाउरा आदि, जीव जन्तु तथा सोको उपज जस्तै गाई, भैँसी, भेडा, बाख्रा आदि, कृषि सामग्री जस्तै खुर्पा, कोदालो, साभेल, गैती, बन्चेरो आदि, औषधि उपचार तथा यस्तै स्वास्थ्य सेवाहरू, शिक्षा, किताब, अखबार र मुद्रित सामग्री, कलात्मक र कलाकृति सेवा, यात्रुवाहक यातायात, घर जग्गा भवन। त्यसैगरी साथीहरु, यहाँ प्रश्न नम्बर 4 रहेको छ, नेपालको पुँजी बजारका सबल पक्ष के हुन् लेख्नुहोस्। यसको उत्तरमा रहेको छ साथीहरु, छरिएर रहेको ससाना रकमलाई परिचालन गरेर पुँजी निर्माणमा सहयोग गर्ने बजार पुँजी बजार हो। यो दीर्घकालीन रूपमा पुँजी निर्माण गर्ने एवं परिचालन गर्ने स्रोत हो। नेपालमा पुँजी बजारको विकासका लागि कानुनी र संस्थागत व्यवस्था गरिएको छ। नेपाल धितो पत्र सम्बन्धी ऐन 2063 र यस अन्तर्गत नियमावलीको व्यवस्था गरिएको छ। पुँजी बजारको नियमन गर्न स्वतन्त्र र स्वायत्त संस्थाको रूपमा नेपाल धितो पत्र बोर्डको व्यवस्था छ। नेपालको पुँजी बजारमा यो व्यवस्था आफैमा एक सबल पक्ष हो। अरू सबल पक्षले निम्न अनुसार प्रस्तुत गर्न सकिन्छ। यहाँ रहेको छ साथीहरु, पुँजी बजारको विकासको लागि कानुनी तथा संस्थागत आधारशिला तयार भएको, नीतिगत स्थायित्वको सुनिश्चितता दिएको, शेयर बजारमा गैर आवासीय नेपालीको आकर्षण बढ्दै गएको, शेयर बजारमा उत्पादनमूलक संस्थाको प्रवेशलाई प्रोत्साहन गर्न थालिएको, सर्वसाधारण जनताहरू शेयर बजार प्रति आकर्षित हुन थालेको, शेयर बजारमा सहभागिता बढ्न थालेको,
शेयर बजारमा सूचीकृत कम्पनी र धितोपत्र व्यवसायिक दुवैको संख्या वृद्धि हुँदै गएको, उपत्यका बाहिरबाट पनि अनलाइन मार्फत शेयर खरिद बिक्री हुन थालेको, स्वचालित कारोबार प्रणालीको विकास भएको, धितोपत्र ड्राफ्ट तुरुन्तै हुने गरेको, प्राथमिक बजार देशव्यापी विस्तार भएको। त्यसैगरी साथीहरु यहाँ प्रश्न नम्बर 5 रहेको छ, भन्सार मूल्याङ्कन पुनरावलोकन समितिको गठन तथा काम कर्तव्य र अधिकार बारे लेख्नुहोस्। यसको उत्तरमा रहेको छ, भन्सार अधिकृतले पैठारी भएको माल वस्तु मूल्याङ्कन सम्बन्धमा गरेको निर्णय एवं आदेश उप चित्त नबुझ्ने व्यक्तिले पूर्ण अवलोकनका लागि त्यस्तो निर्णय वा आदेश भएको मितिले 15 दिनभित्र देखाए बमोजिमको गठित मूल्याङ्कन पूर्ण अवलोकन समिति समक्ष निवेदन दिन सक्ने व्यवस्था छ। यहाँ रहेको छ साथीहरु भन्सार मूल्याङ्कन पूर्ण अवलोकन समितिको गठन। क नम्बरमा रहेको छ, राजस्व प्रशासन सम्बन्धी ज्ञान र अनुभव भएको निजामती सेवाको कम्तीमा राजपत्र अङ्कित प्रथम श्रेणीको अधिकृत अध्यक्ष। त्यसैगरी साथीहरु यहाँ ख नम्बरमा रहेको छ, भन्सार प्रशासन सम्बन्धमा राजपत्र अङ्कित पदमा कम्तीमा 3 वर्षको अनुभव प्राप्त कम्तीमा राजपत्र द्वितीय श्रेणीको बहालवाला व्यक्ति वा सोही अनुभव प्राप्त सोही श्रेणीको पदबाट अवकाश प्राप्त व्यक्ति 1 जना सदस्य। त्यसैगरी ग नम्बरमा रहेको छ, अन्तर्राष्ट्रिय व्यापार सम्बन्धमा राजपत्र अङ्कित पदमा कम्तीमा 3 वर्षको अनुभव प्राप्त कम्तीमा राजपत्र अङ्कित द्वितीय श्रेणीको बहालवाला व्यक्ति 1 जना सदस्य। त्यसैगरी साथीहरु यहाँ रहेको छ, समितिको काम कर्तव्य र अधिकार। निवेदकले पेश गरेको प्रमाण बुझ्ने, भन्सार अधिकृतले गरेको भन्सार मूल्याङ्कन ठिक भए नभएको सम्बन्धमा जाँचबुझ गर्ने, भन्सार अधिकृतले गरेको मूल्याङ्कनलाई नै कायम गर्न, बदर गर्न वा त्यस्तो बाल वस्तुको मूल्याङ्कन गर्न सक्ने, भन्सार मूल्याङ्कन कायम गर्दा वा बदर गर्दा स्पष्ट कारण र आधार खुलाउनु पर्ने, भन्सार अधिकृतले गरेको निर्णयलाई सदर वा बदर गर्ने सम्बन्धमा भन्सार अधिकृतले गर्ने निर्णय आफै गर्ने निवेदकबाट थप प्रमाण कागजात दाखिला गराउने, मालवस्तुको मूल्याङ्कनका लागि आवश्यक पर्ने सूचना सङ्कलन गर्ने, समितिले गरेको निर्णयको जानकारी निर्णय भएका मितिले 7 दिनभित्र निवेदक, भन्सार विभाग र सम्बन्धित भन्सार कार्यालयलाई दिने, समितिले गरेको काम कारबाहीको मानसिक प्रतिवेदन महिना भुक्तान भएको 7 दिनभित्र अर्थ मन्त्रालयमा पेश गर्नुपर्ने। त्यसैगरी साथीहरु यहाँ प्रश्न नम्बर 6 रहेको छ, नेपालको संविधानमा थप भएका नयाँ व्यवस्थाबारे चर्चा गर्नुहोस्। यसको उत्तरमा रहेको छ, विक्रम सम्वत 2072 साल असोज 3 गतेदेखि लागू गरिएको नेपालको संविधानले नेपाललाई सङ्घ, प्रदेश र स्थानीय तह गरी 3 तहको सङ्घीय संरचनामा रूपान्तरण गर्यो। मुलुकलाई 7 प्रदेशमा विभाजन गरी 49 जिल्लाहरूको व्यवस्था गर्यो। राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन संविधानमा व्यवस्था गरी गणतन्त्र नेपाललाई थप संस्थागत गर्यो। नेपालको संविधानमा समावेश गरिएको यी व्यवस्था नयाँ हुन्। 35/308 धारा 9 अनुसूचीमा व्यवस्था गरिएको यो संविधान आफैमा थप एक नयाँ व्यवस्था हो। यसमा थप भएका नयाँ व्यवस्था निम्न अनुसार छन्। यहाँ क नम्बरमा रहेको छ साथीहरु, नयाँ मौलिक हकको व्यवस्था, आवासको हक, खाद्यान्नको हक, दलितको हक, जेठ नागरिकको हक, उपभोक्ताको हक, अपराध पीडितको हक, मौलिक हकको रूपमा व्यवस्था गरिएको संविधानमा उल्लेखनीय मौलिक हक कार्यान्वयन गर्न आवश्यक अनुसार राज्यको संविधान जारी भएको 3 वर्षभित्र कानुनी व्यवस्था गर्नुपर्ने व्यवस्था गरिएको। त्यसैगरी साथीहरु यहाँ ख नम्बरमा रहेको छ, गैर आवासीय नागरिकता, गैर आवासीय नेपालीलाई आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार उपभोग गर्न पाउने गरी नेपालको गैर आवासीय नागरिकता प्रदान गरिने व्यवस्था। त्यसैगरी साथीहरु ग नम्बरमा रहेको छ, नागरिकका कर्तव्यका व्यवस्था, राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौमसत्ता, अखण्डताको रक्षा गर्नु, संविधान र कानुनको पालना गर्नु, राज्यले चाहेका बखत अनिवार्य सेवा गर्नु, सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु प्रत्येक नागरिक कर्तव्य हुने व्यवस्था। त्यसैगरी साथीहरु यहाँ घ नम्बरमा रहेको छ, अविश्वासको प्रस्ताव र वैकल्पिक प्रधानमन्त्री, प्रधानमन्त्री भएको 2 वर्षसम्म अविश्वासको प्रस्ताव पेश गर्न नसकिने, अविश्वासको प्रस्ताव पेश गर्दा वैकल्पिक प्रधानमन्त्रीको प्रस्ताव पनि सँगै पेश गर्नुपर्ने व्यवस्था। यहाँ रहेको छ साथीहरु, अङ्ग नम्बरमा मन्त्री परिषदको अधिकतम संख्या, संघीय मन्त्री परिषदमा प्रधानमन्त्री सहित बढीमा 25 जना र प्रदेश मन्त्री परिषदमा मुख्यमन्त्री सहित प्रदेश सभाको कुल सदस्य संख्याको 20% भन्दा बढी नहुने गरी मन्त्री राख्ने व्यवस्था। त्यसैगरी साथीहरु यहाँ 6 नम्बरमा रहेको छ, संवैधानिक निकाय थप, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, राष्ट्रिय महिला आयोग, राष्ट्रिय दलित आयोग, राष्ट्रिय समावेशी आयोग, आदिवासी जनजाति आयोग, मधेसी आयोग, थारू आयोग र मुस्लिम आयोगले संवैधानिक निकायको रूपमा स्थापना गरिएको छ। त्यसैगरी व्यवस्थापिकामा कम्तीमा 33%,
महिला हुनुपर्ने व्यवस्था। प्रत्येक वर्षको जेठ 15 गते देश संसदमा बजेट पेश गर्नुपर्ने व्यवस्था। स्थानीय तहबारे संविधानमा स्पष्ट व्यवस्था। भाषा आयोगको व्यवस्था। राष्ट्रपति उपराष्ट्रपति सभामुख उपसभामुख फरक लिङ्गको हुनुपर्ने व्यवस्था। निर्वाचनमा पराजित व्यक्ति मन्त्री हुन नपाउने व्यवस्था जस्ता व्यवस्था नेपालको संविधानमा थप गरिएका नयाँ व्यवस्था हुन्। त्यसैगरी साथीहरु यहाँ प्रश्न नम्बर 7 रहेको छ, सार्वजनिक वाटापत्रका तत्त्वहरू के हुन् लेख्नुहोस्। यसको उत्तरमा रहेको छ, सार्वजनिक वस्तु तथा सेवा प्रदायक निकायले नागरिक प्रति गर्ने खुला प्रतिबद्धताको रूपमा रहेको सार्वजनिक वाटापत्रका तत्त्वहरू निम्न अनुसार हुन्छन्। यहाँ रहेको छ दृष्टिकोण, लक्ष्य, संगठनले गर्ने कार्यको विवरण। यसमा वस्तु तथा सेवाको नाम, लाग्ने समय, दस्तुर, आवश्यक कागजात, जिम्मेवार कर्मचारी तथा शाखा लगायतका विषय पर्दछ। वस्तु तथा सेवा प्राप्त गर्ने लक्षित वर्ग, गुनासो सुनवाईको संयन्त्र, क्षतिपूर्ति, सेवाग्राहीको अपेक्षा, पृष्ठपोषण। त्यसैगरी साथीहरु यहाँ प्रश्न नम्बर 8 रहेको छ, संघ प्रदेश र स्थानीय तह बीचको अन्तर सम्बन्धका आधार के हुन् लेख्नुहोस्। यसको उत्तरमा रहेको छ साथीहरु, संघ प्रदेश र स्थानीय तह समन्वय तथा अन्तर सम्बन्ध ऐन 2077 को परिच्छेद 2 मा संघ प्रदेश र स्थानीय तह बीचको अन्तर सम्बन्धका आधारहरू सम्बन्धमा व्यवस्था गरिएको छ, जस अनुसार नेपालको संविधानमा गरिएको व्यवस्थाका अतिरिक्त संघ प्रदेश र स्थानीय तह बीचको अन्तर सम्बन्धका आधारहरू देहाय बमोजिम हुनेछ। रहेको छ राष्ट्रिय हितका आधारभूत विषय, राष्ट्रिय गौरव र एकताको संरक्षण, राज्यका निर्देशक सिद्धान्त नीति तथा दायित्वको पालना र कार्यान्वयन, मौलिक हकको कार्यान्वयन, राष्ट्रिय नीतिको समन्वय तथा कार्यान्वयनमा योगदान, संविधानका व्यवस्थाहरूको समग्रता र समावेशता, लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समाजवाद उन्मुख अर्थतन्त्र निर्माण, संविधानको अधीनमा रही साझा हित र सरोकारको विषयमा अधिकारको प्रयोग गर्दा अर्को तहको अस्तित्व र कार्यगत स्वायत्तताको सम्मान, नेपाली नागरिकहरू बीच समान व्यवहार र सुरक्षा, कानून नीति र न्यायिक एवं प्रशासनिक निर्णय कार्यान्वयनमा आपसी समन्वय, परामर्श, सहयोगी तथा सूचनाको आदान प्रदान, प्राकृतिक तथा भौतिक स्रोतको संरक्षण, प्राकृतिक भौतिक तथा वित्तीय स्रोतको दिगो व्यवस्थापन र लाभको नियोजित वितरण, भ्रष्टाचार निवारण र सुशासन प्रवर्धन, पारस्परिक सहयोग र सहकार्य, समानुपातिक समावेशिक तथा सहभागितामूलक शासन व्यवस्था अवलम्बन, नागरिकलाई प्रदान गर्ने सेवाको प्रभावकारिता, व्यापार वस्तु तथा सेवाको विस्तार ढुवानीमा आपसी समन्वय र सहयोग, संघ प्रदेश र स्थानीय तह बीचको अन्तर सम्बन्ध कायम गर्न सम्बन्धमा प्रचलित कानुनमा व्यवस्था भएको अन्य विषय। त्यसैगरी साथीहरु यहाँ प्रश्न नम्बर 9 रहेको छ, स्थानीय तहको व्यवस्थापिकाको गठन कसरी हुने व्यवस्था छ उल्लेख गर्नुहोस्। यसको उत्तरमा रहेको छ, नेपालको संविधानको धारा 221 ले स्थानीय तहको व्यवस्थापिकीय अधिकार गाउँसभा र नगरसभामा निहित रहने व्यवस्था गरेको छ। त्यसकारण गाउँसभा र नगरसभाले स्थानीय व्यवस्थापिका भन्न सकिन्छ। त्यसैगरी संविधानको धारा 222 र धारा 223 मा गाउँसभा र नगरसभाको गठन सम्बन्धी व्यवस्था छ, जसले निम्न अनुसार उल्लेख गर्न सकिन्छ। यहाँ रहेको छ साथीहरु गाउँसभा र नगरसभाको गठन। क नम्बरमा रहेको छ गाउँ नगर कार्यपालिकाको अध्यक्ष प्रमुख अध्यक्ष। त्यसैगरी साथीहरु ख नम्बरमा रहेको छ गाउँ कार्यपालिकाको उपाध्यक्ष उपप्रमुख उपाध्यक्ष। त्यसैगरी ग नम्बरमा रहेको छ प्रत्येक वार्डका अध्यक्ष सदस्य। घ नम्बरमा रहेको छ प्रत्येक वार्डबाट निर्वाचित 4 जना सदस्य। त्यसैगरी साथीहरु अंग नम्बरमा रहेको छ गाउँ नगरसभाले दलित वा अल्पकालीन संख्या समुदायबाट निर्वाचित 2 जना सदस्य। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला साथीहरु, र अहिलेसम्म भिडियोलाई लाइक गर्नुभएको छैन भने कृपया लाइक गरिदिनु होला। च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब पनि गरिदिनु होला। आजको लागि यतिकै साथीहरु, भिडियो अन्तिमसम्म हेर्नु भएकोमा धन्यवाद।